हामीले 8 नम्बर वडा भएकोले गर्दाखेरि हामीले 8 वडा पाइप चाहिँ हिजो वहाँ बिल सबै जम्मा गरेर अहिले वहाँ हस्तान्तरण गर्दै छौ र यो हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ मेयर साहबले हस्तान्तरण गर्नुहुन्छ हजुर हजुर र यो मेयर साहबलाई हस्तान्तरण गर्नु गर्ने कार्यक्रम चाहिँ हाम्रो वडा का संयोजक लक्ष्मण लिम्बु ज्यू बाट गराउन चाहन्छु म लक्ष्मण लिम्बु साहबलाई खडा लाग्छ मलाई एउटा नगर प्रमुखको हैसियतबाट एउटा खानेपानी अभियन्ताको हैसियतबाट खानेपानीको आन्दोलन गर्दै आएको एउटा आन्दोलनकारीको हैसियतबाट एउटा मान्छेको हैसियतबाट हरेक हैसियतबाट अत्यन्तै खुशी अत्यन्तै धेरै खुशी व्यक्त गर्न चाहन्छु हाम्रो यो अभियान यति ठुलो अभियान भएको छ अहिले हिजो कपिल वस्तुबाट दुई गाडी मान्छे आउनुभयो र हामी सम्मान गर्छौँ के गर्छौँ भन्नु अब यसो हेऱ्यो होइन अब यत्रो धेरै टाढो उहाँहरूलाई कसरी त्यहाँ लाने फेरि अब सोमबार शनिबार भए पो त्यहाँनिर अब होइन खानपिनको सबै कुराको जो पनि हुन्छ उहाँहरू अलग सडन त्यतिकै होइन चाहिँ नि सूचना पूर्व सूचना थिएन उहाँहरू आउने भन्ने त्यसो भएको कारणले गर्दाखेरि हामीले अब त्यहाँनिर दुई गाडी मान्छे लगेर भरे होइन खाजा पानी अब फेरि त्यो धरानको जस्तो चाहिँ नि स्थिति त्यहाँ छैन त्यहाँको पाखामा जानुपर्ने एक घन्टा हिँड्नुपर्ने स्थिति हुन्छ भनेर उहाँहरूलाई हामीले चाहिँ नि लान सकेनौँ त्यतातिर तैपनि उहाँहरू कता कता घुमेर आउनुभयो हेर्नुभयो जस्तो मलाई लाग्यो बेलुका फेरि आउनुभएको थियो त्यसै गरी कालीकोटबाट पनि हिजो आउनुभएको थियो है यसरी चाहिँ विभिन्न देशका विभिन्न ठाउँबाट हाम्रो धरानको खानेपानीको लागि श्रमदान गर्न आउनुहुने सहयोग गर्न आउनुहुने
महानुभावहरूलाई देख्दाखेरि मलाई लाग्छ यो अभियान अब यो धरानको एक्लो अभियान रहेन है यो एउटा राष्ट्रिय गौरवको अभियान राष्ट्रिय संविधानको अभियान रहिरहेको छ भन्ने मलाई लागेको छ र यो अभियानमा यहाँहरू पनि जोडिएर आउनुभयो बराह सहकारी पीडित सङ्घर्ष समिति भन्ने नाम आफैमा चाहिँ नै सुन्दाखेरि दुःख लाग्ने चाहिँ नै तपाईँको कहानी यहाँभित्र पक्कै छ होला जस्तो सबैलाई होइन भान हुन्छ र यो भान मात्रै हुन्छ भन्ने कुरा होइन यो यथार्थ पनि म जहिले पनि दुःखी गरिब पीडित अन्यायमा परेका शोषित दमित है मानिसहरूको पक्षमा बोल्दै आएको मान्छे हो ठुलो बडा त तपाईँको चाहिँ नि मिचेर अगाडि बढ्छ हाम्रो देशमा ठुला ठालुको पक्षमा म कहिले पनि हुँदिनँ है मेरो हिस्ट्री यहाँहरूले हेर्दा हुन्छ मैले जहिले पनि सङ्घर्ष नै गरेर अगाडि आएँ यो धनकुटे रोडको चाहिँ नि घरहरू बचाउने सङ्घर्षदेखि लिएर हरेक कुराको तपाईँको चाहिँ नि सङ्घर्ष पानीको सङ्घर्षदेखि लिएर यो बराह पीडितको सङ्घर्षमा पनि म थिएँ अब तपाईँको चाहिँ नि म आएर त्यहाँ आएर बोलेको पनि हो मैले एउटा सल्लाह पनि दिएको थिएँ अब तपाईँहरू यहाँ आएर तपाईँको हजारको सङ्ख्यामा एक्लै एक्लै कराई मात्रै राख्नुहुन्छ एउटा सङ्घर्ष समिति बनाउनुहोस् भनेर मैले त्यहाँको सल्लाह पनि दिएको थिएँ जतिखेर म चाहिँ अभियान चलाइरहेको थिएँ निर्वाचित भएको थिइनँ र त्यही सल्लाहअनुसार होला सायद यो चाहिँ सङ्घर्ष समिति पनि बनेको छ विगतमा केही तितामिठा घटनाहरू पनि घटे तर जहिले पनि तपाईँको चाहिँ नि पीडितको तपाईँको चाहिँ नि यथार्थ र पीडितको वास्तविकता बुझेर राज्य अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु तपाईँहरूसँगै म जहिले पनि है पीडितको पक्षमा नै जहिले पनि सरकार रहन्छु सरकारको काम भनेको है जहिले पनि पीडित दुखीहरूको सहयोग गर्नु नै सरकारको काम हो त्यसो भएको कारणले स्थानीय सरकारको एउटा चाहिँ नेतृत्व गरिरहँदा बराह सहकारी मार्फत ठगिएका है पीडित भएका मानिसहरूको पक्षमा मैले बोल्नुपर्छ यहाँहरूले अहिले यो सङ्घर्ष समितिले अब यही मार्फत यही चाहिँ मिडिया मार्फत मैले भन्ने मौका पनि पाएँ सातवटा कि आठवटा किता चाहिँ खुल्ला गरिदिनुपर्छ प्राइम ब्याङ्क लिमिटेडलाई चाहिँ खुल्ला गरिदिनुपर्छ भनेर एउटा पत्र आएको छ म यहीँबाट भन्न चाहन्छु कुनै दाबी विरोध त्यस्तो छ भने है तपाईँहरू सम्पर्क गर्न आउनुहोला होइन भने त्यो जग्गाहरू हामीले फुका गरिदिनुपर्ने हुन्छ किनभने सङ्घर्ष समिति जुन तपाईँहरू खडा गर्नुभएको छ त्यो सङ्घर्ष समितिको मूल सङ्घर्ष समिति छ अब यो त वडाको भयो होइन आफ्नो त्यसै गरी बिसै वडाको चाहिँ नै छ त्यो बिसै वडाको सङ्घर्ष समितिको संयोजकहरूको संयोजक सहभागिता सदस्यता चाहिँ एउटा भनौँ न एउटा उसमा चाहिँ एउटा समिति बनेको छ मूल सङ्घर्ष समिति त्यो सङ्घर्ष समितिको पत्र मलाई प्राप्त भएको छ र म चाहिँ नै ती जग्गाहरू फुकुवा गरिदिनुपर्छ भनेर चाहिँ एउटा पत्र काट्ने तयारीमा छु है कुनै कोही त्यस्तो छ भने है यो दुई तिन दिनभित्रमा आइहाल्नु है केही दाबी विरोध त्यस्तो छ भने असहमति छ भने फेरि भोलि फेरि कसले भनेर त्यस्तो गऱ्यो भनेर मेरो अर्को के अरे झ्यालको सिसा नफुटाउ है हुन त फुटाए पनि के हो र मैले मेरो गोजीको के अरे त्यो झ्याल होइन गोजीको पैसाले बनाएको झ्याल होइन तपाईँहरूकै हो जसै गरेर है त पनि भन्छु तर त्यसो नगरौँ राम्रो जाँदैन कोही कसैको दाबी विरोध छ भने चाहिँ होइन हुँदैन भन्ने मनसाएको गलत आइमिन यो चाहिँ यो फुकुवा गर्नु हुँदैन यो छ सात किता जुन जग्गा छ त्यो फुकुवा गर्नु हुँदैन भन्ने कसैको मनसाएको खालको छ भने तपाईँ कार्यालयमा आएर लिखित रूपमा तपाईँले निवेदन दिन सक्नुहुन्छ त्यो उपर फेरि म छलफल गरेर तपाईँको चाहिँ अगाडि हामी बढ्ने नै छौँ र आज यो जुन सहयोग लिएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ कतिले भन्छ यो हर्का साम्पाङको एक्लो अभियान भन्छ हर्का साम्पाङ एक्लो व्यक्तिमा तपाईँहरू किन आउनुहुन्थ्यो र होइन तपाईँहरू न मेरो खेताला है न मेरो कार्यकर्ता है केही हो त होइन नि हर्का साम्पाङ भनेको एक्लो व्यक्ति होइन क्या ऊ चाहिँ धरान उपमहानगरपालिकाको 84 साल अन्तिमसम्म चाहिँ प्रमुख हो क्या त्यसो भनेर पठाएको होइन र अनि एक्लो व्यक्ति भनेर भन्छ त्यो त्यो गलत कुराहरू पनि नगरौँ है हर्का साम्पाङ एक्लो व्यक्ति होइन र हर्का साम्पाङ भनेको चाहिँ एउटा माध्यम मात्रै हो मैले यहाँहरूलाई यो सहयोग लिन्छु अनि मैले घरमा राख्ने हो र तपाईँहरूलाई नै दिन्छु क्या म चाहिँ एउटा माध्यम हो होइन जनताबाटै सहयोगले नै जनतालाई नै दिने म चाहिँ एउटा माध्यम हो किन यो पाइप यो के अरे आठवटा पाइप जुन दिन कतिवटा पाइप आठ धरान आठले आठैवटा पाइप दिँदैन त्यो आठवटा पाइप मैले घरमा राख्ने हो र
त्यसलाई त लगेर पर भिरमा टाङ्ने हो नि टाङ्ने हो त्यसले गर्दा खेरि जनताबाट आयो त्यो भिरमा किन टाङ्छौ त हामी हैन त्यहाँको चाहिँ स्याल दुम्सीलाई पानी खुवाउनु हो र हुन्छ उनीहरूले खानु चाहिँ पर्छ फेरि त्यसो भन्दा पशुको अधिकार हनन गर्ने भने फेरि अर्को मुद्दा आउनु पनि सक्छ है यसरी त केही गर्नु हुँदैन मैले यता फर्क्यो मुद्दा उता फर्क्यो भने गीतै आयो है गीत भइरहेको तर त्यो चाहिँ आठवटा पाइप चाहिँ गाँसिन्छ गाँसेर धरानकै तपाईँ हाम्रै धारामा झर्ने पानीको लागि गाँसिने हो त्यसो भएको कारणले यो अभियान हामी सबैको साझा अभियान यहाँ होइन म मात्रै होइन हाम्रो दाजु मात्रै होइन हाम्रो सर मात्रै होइन हामी सबैजना है सबैजना मान्छेको साझा अभियान हो उत्तिकै अधिकार छ त्यो पाइपको लाइनमा होइन त्यो पानीको मुहानमा त्यो कहाँ कहाँबाट हामीले के दुःख गर्दैछौँ हामीले बनाएको पानीको ट्याङ्कीहरूमा है तपाईँलाई जानकारी गरौँ चार पाँचवटा त कस्तो राम्रो राम्रो ट्याङ्की हामी तिनवटा त बनिसकेको छ अझै बनाउँदैछ है त्यत्तिकै लाइनमा छ यी सबै कुराहरू हामी सबैको हो क्या त्यो अब धरान पन्ध्रमा एउटा राम्रो ट्याङ्की बन्दैछ धन्यवाद ट्याङ्की सकिसक्यो अब उद्घाटन गर्नु भएको त्यो धन के अरे तपाईँको धन्यवाद ट्याङ्की घरको साम्पाङको हो त होइन दत्त लिम्बूको हो त्यो एकदम बुझ्नु भएन क्या है कुनै व्यक्तिको पनि होइन कुनै संस्थाको पनि होइन कुनै पार्टीको पनि होइन त्यो धराने जनता साझा सबै धराने जनताको साझा सम्पत्ति हो त्यो साझा सम्पत्ति हामी जोड्दैछौँ यसरी बुझ्नको लागि हार्दिक अनुरोध गर्दछु र वन्स अगेन हाम्रो चाहिँ नि नन्दलाल दाजु उहाँ हामी एउटा सङ्घर्ष समिति निकै लामो हिँड्यौँ त्यहाँ त्यही सङ्घर्षले मलाई मेयर बनायो नि यस्तो यस्तो पो हुन्छ त यस्तो पो हुन्छ त उहाँलाई धेरै धेरै आदर सम्मान गर्न चाहन्छु हाम्रो अग्रजलाई सल्लाह बेला बेला दिइरहनुहुन्छ साथसम्म ल है भाइ भन्नु हामीसँगै है त्यसो गर्दा पनि धेरै पहिलादेखिको क्या त्यसले गर्दा अहिले पनि अहिले त अब थुप्रै छन् तर सङ्घर्षको समयमा साथ सहयोग र हौसला दिने मान्छेको चाहिँ विशेष याद आइरहन्छ क्या मलाई उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हाम्रो उदास सर उहाँ हुनुहुन्छ है उहाँहरू है लगायत सबैजना सरहरूलाई सबैजनाको त मलाई यहाँ नाम पनि याद भएन माफ गर्नु होला धेरै धेरै धन्यवाद छ है आज अत्यन्त खुसी लाग्यो धेरै पछाडि उहिलेको सङ्घर्षमा हिँड्नेहरू सल्लाहकार दाजुसँग भेट भएको छ धेरैजनालाई सबैजनालाई धेरै धेरै धन्यवाद छ है नमस्कार हामी फोटो खिच्छौँ के छ